नमस्ते सबैजनालाई मेरो भिडियो हेर्नुभएकोलाई आज चाहिँ म एबिजीको बारेमा अलिकता एक्सप्लेन गरेर लिएर आएको छु पहिलाको भिडियोमा चाहिँ यदि तपाईँहरूले भिडियो सक्नुभएको छ मेरो युट्युब च्यानलमा पहिला एबिजीको भिडियो जुनमा चाहिँ बेसिक कुराहरूको बारेमा एक्सप्लेन गरेको छ ज जो चाहिँ हाम्रो एबिजी भन्ने टपिकसँग चाहिँ न्यू हुनुहुन्छ आर्टेरियल ब्लड ग्यासेस भन्ने टपिकमा चाहिँ न्यू हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ पहिला त्यो भिडियो हेरेर चाहिँ यो भिडियो हेर्दाखेरि अझ राम्रोसँग बुझ्नुहुन्छ अनि मलाई लाग्छ तर केही छैन यसमा पनि बेसिकदेखि नै मेन कम्पोनेन्ट्सहरू बेसीदेखि बेसिकदेखि नै एक्सप्लेन गरेको छु गर्न त मैले त्यही पनि अब ए मजाले बुझ्न चाहिँ हामीले पहिलाको भिडियोमा चाहिँ हेरेर आउँदा अझ राम्रो हुन्छ यसमा चाहिँ आज हामीले एबिजी कसरी इन्टरप्रिट कसरी इन्टरप्रिट गर्छौँ हाम्रो मेटाबोलिक रेस्पिरेटरी एसिडोसिस हो या अल्कलोसेस हो भनेर चाहिँ आज हामीले यो भिडियो मैले यो भिडियोमा लिएर आएको छु एबिजी आर्ट रेड ब्लड ग्यास एनालाइसिस भइहाल्यो र यसको मेन कम्पोनेन्टहरू के के हो त भनेर चाहिँ आज मैले लिएर आएको छु हामीले एबिजीमा चाहिँ मेजर कम्पोनेन्टहरूमा चाहिँ के के रहेको छ भनेर पहिला पनि मैले कम्पोनेन्ट्सहरू त्यो चाहिँ एबिजीको रिपोर्टमा चाहिँ के के कम्पोनेन्ट्सहरू देखान्छ मेजर कम्पोनेन्ट भनेर यो चाहिँ हामीले एबिजीलाई चाहिँ कसरी रिडिङ गर्ने भन्ने कुरा मेजर कम्पोनेन्ट हो रहेको के रहेको छ भन्दाखेरि पिएच अब पिएच एसिडिटी पिए र अल्कलाइटी हेरिन्छ जसको नर्मल रेन्ज भएको सेभेन पोइन्ट थ्री फाइभ टु सेभेन पोइन्ट फोर फाइभ रहेको छ यसको नर्मल रेन्ज हामी पिएच हेरेर चाहिँ हाम्रो ब्लड आर्टेरियलको ब्लड एसिडिक छ वा अल्कलाइन छ भनेर चाहिँ हेर्न सक्छौँ भने अर्को रहेको छ पिएसिओ टू कार्बन डाइअक्साइड जसको नर्मल रेन्ज रहेको छ सेभेन पोइन्ट थर्टी सेभेन पोइन्ट थ्री फाइभ र सेभेन पोइन्ट फोर फाइभ जुन पिएचको भ्यालु छ माथि त्यही एउटा हामीले चाहिँ मेमोराइज गर्दाखेरि थ्री फाइभ र फोर फाइभलाई चाहिँ तल ल्याइदियो भने आफ्टर डेसिमलको भेल्यु थर्टी फाइभ र फोर्टी फाइभ चाहिँ हाम्रो पिएसयुट्यूको भेल्यु रहन्छ है मेमोराइज गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर इक्जाम्पल देखाएको अनि अर्को रहेको छ पी पिपिएसयुट्यू पछाडि एचसिओ थ्री जुन चाहिँ बाइ कार्ब कार्बोनेट रहेको छ त्यसको नर्मल भेल्यु रहेको छ ट्वेन्टी टू टु ट्वेन्टी सिक्स एमइक्यु पर एल पिएसिओ टू कार्बन डाइअक्साइड चाहिँ लङ्सले कन्ट्रोल गर्ने भएको हुनाले हामी चाहिँ रेस्पिरेटरी भन्छौँ भने एचसिओ थ्री बाइकार्बोनेट किडनीले कन्ट्रोल गर्ने भएको हुनाले गर्दाखेरि हामी यसलाई मेटाबोलिक भन्छौँ र अर्को रहेको छ पिएओओ टू अक्सिजन जसको नर्मल रेन्ज रहेको छ सेभेन्टी फाइभ टु हन्ड्रेड एमएमएचजी माथिको आज हामीले यो भिडियोमा uh, हेर्ने मेन कम्पोनेन्ट भनेको चाहिँ पिएचपिए CO2, HCO3 रहेको छ जसले यो तीनटा रिडिङहरूलाई हामी चाहिँ हेऱ्यौँ भने हामीले त्यो एबिजीको हाम्रो ब्लड आर्टेरियल ब्लड चाहिँ एसिडिक छ चा, बेसिक छ अल्कलाइन छ भेटा भोलिको हो कि रेस्पिरेटरी हो भनेर चाहिँ छुट्याउन सक्छौँ र अक्सिजनको चाहिँ हामीले हेर्ने भनेको पेसेन्ट हाम्रो हाइपोक्सिएमा हाइपोक्सेमियामा हुनुहुन्छ वा हुनु लागि हो आज चाहिँ हामीले यो हेर्न पर्दैन आज हामीले हेर्ने भनेको चाहिँ माथिको मेजर थ्री कम्पोनेन्ट्स अनि यदि हाम्रो भेल्यु पिएसिओ टूको भेल्यु हायर साइडमा जुन चाहिँ फोर्टी फाइभभन्दा माथि छ भने चाहिँ त्यो चाहिँ एसिडिकतिर जान्छ भने यदि बाई कार्बनको भेल्यु ट्वेन्टी सिक्सभन्दा माथि छ भने बेसिकतिर जान्छ भनेर चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ थ्री इन्टर थ्री स्टेप इन्टरप्रिटेसन अफ एबिजी लिएर आएको छु यो चाहिँ बेसिक कन्सेप्ट अनुसार रहन्छ इआ आइडेन्टिफाई इफ एसिडोसिस अर अकलसिस मैले अघि भनिहालेँ पिएचको भेल्यु तल नर्मल रेन्जभन्दा तल जान्छ भने या लेस छ भने हामी त्यसलाई एसिडोसिस भन्छौँ पिएचको भेल्यु हायर साइड अल्कलोसिस गयो भने चाहिँ हायर हुन जान्छ अर्को रहेको इफ रेस्पिरेट आइडेन्टिफाई इफ रेस्पिरेटरी अर मेटाबोलिक रेस्पिरेट भनेदेखि लङ्ससँग रिलेटेड मेटाबोलिक भनेदेखि किडनीसँग रिलेटेड सिओ टु एचसिओ थ्री रेस्पेक्टिभली र अर्को रहेको छ कम्पेन्सेटेड इफ कम्पेन्सेटेड अर अनकम्पेन्सेटेड आजको हाम्रो भिडियोमा चाहिँ हामी माथिको थु टु स्टेप्सहरू चाहिँ डिस्कस गर्न आँटेको छौँ थर्ड स्टेप्स म अर्को नेक्स्ट भिडियोमा चाहिँ लिएर आउनेछु सुरुमा हामी जान्छौँ आइडेन्टिफाई इफ एसिडोसिस अर अल्कलोसेस भनेर हो पिएचको भेल्यु हेरेर चाहिँ जसको हाम्रो हाम्रो नर्मल रेन्ज चाहिँ हामीले मेमोराइज गर्नै पर्ने हुन्छ पिएचको भेल्यु कार्बन डाइअक्साइडको भेल्यु पिएसुको भेल्यु र बाइकार्बनको नर्मल रेन्ज भेल्यु अनि हामीलाई चाहिँ यो इन्टरप्रिट गर्न चाहिँ सजिलो हुन्छ नर्मल रेन्ज रहेको छ सेभेन पोइन्ट थ्री फाइभ टू सेभेन पोइन्ट फोर फाइभ लेस देन सेभेन पोइन्ट थ्री फाइभ टू भयो भने चाहिँ एसिडोसिस हुन्छ सेभेन पोइन्ट थ्री फाइभभन्दा तल छ भने यदि हाम्रो ब्लडको पिएच आर्टेरियल ब्लडको पिएच भेल्यु त्यो चाहिँ एसिडोसिस हुन जान्छ भने यदि त्यसको भेल्यु सेभेन पोइन्ट फोर फाइभभन्दा माथि जान्छ भने त्यसलाई हामी अकलोसिस भन्न जान्छौँ आइडेन्टिफाई इफ रेस्पिरेट्री अर मेटाबोलिक भनेर भनेको छ सिओ टू एचसिओ थ्री हेरेर त्यसको भेल्यु नर्मल रेन्जको भेल्यु यसमा चाहिँ मैले डिफ्रेन्ट फोर इक्जाम्पल्सहरू लिएर आएको छु त्यहाँदेखि हामीलाई चाहिँ यो इक्जाम्पल हेरेर चाहिँ फर्दर नलेज राम्रोसँग नलेज होस् भनेर पिएसिओ टू भनेको रेस्पिरेट्रीसँग रिलेटेड लङ्स भइहाल्यो एसिड र पी एचसिओ थ्री मेटाबोलिक किडनीसँग रिलेटेड भएकोले गर्दा बेस्ट र एउटा इक्जाम्प अर्को इक्जाम्पल इक्जाम्पल तलको भेल्युहरू छ पिएचको भेल्यु सेभेन पोइन्ट टू फोर हुँदाखेरि हाम्रो एससिडिएसएसतिर जान्छ किनकि हाम्रो भेल्यु लेस देन थ्री सेभेन पोइन्ट थ्री फाइभ छ र पिएसियुटुको भेल्यु फिफ्टी फाइभ छ जुन भनेको चाहिँ नर्मल रेन्जभन्दा हायर भयो किनकि फोर्टी फाइभ हाम्रो नर्मल रेन्ज नर्मल रेन्जभित्र थर्टी फाइभ टू फोर्टी फाइभ रहन्छ त्यही भएर यो चाहिँ हाम्रो रेस्पिरेटरी हुन जान्छ एचसियु थ्रीको भेल्यु ट्वेन्टी जुन चाहिँ हाम्रो नर्मल रेन्जभित्र छ त्यही भएर चाहिँ हामी यसलाई हेर्नु परेन हेर्नुपर्ने भनेको चाहिँ पिएचको भ्यालु जुन एसिडोसिस र पिएसयुको भ्यालु रेस्पिरेटरी छ हामीले यसलाई कम्बाइन गरेर के हुन्छ त रेस्पिरेटरी एसिडोसिस छ नि है अर्को रहेको छ पिएचको भेल्यु सेभेन पोइन्ट फाइभ सिक्स पिएसियुटुको भेल्यु ट्वेन्टी एट र एचसियु थ्रीको भेल्यु ट्वेन्टी टू यसमा चाहिँ मैले अगाडि नै छु अब यो भनेको सेभेन पोइन्ट फाइभ सिक्स भनेको कता भयो त हायर साइड भयो नि त फोर फाइभ भयो नि त हाम्रो नर्मल रेन्ज भनेको त त्यही भएर अर्को हुन गयो रेस पिएसियुटीको भ्यालु ट्वेन्टी एट रहेको छ जुन भनेको चाहिँ लेस देन थर्टी फाइभ भएकोले रेस्पिरेटरी एसयु थ्री भ्याल्यु नर्मल छ त्यही भएर हामीले चाहिँ अब रेस्पिरेटरी अक्लोसिसलाई कम्बाइन गर्दाखेरि रेस्पिरेटरी अक्लोसिस हुन्छ यो माथिको चाहिँ रेस्पिरेटरी अक्लोसिस हुन जान्छ माथि चाहिँ किन दिएको होला भनेर होला दुईवटा साइडमा चाहिँ मैले रिपिट दुईचोटि हेर्दाखेरि चाहिँ मेमोरीमा याद हुन्छ भनेर चाहिँ पिएसयुटु भने चाहिँ रेस्पिरेटरी र एसयु थ्री भनेदेखि मेटोबोलिक हुने र याद हुन्छ भनेर चाहिँ मैले राखिदिएको छु नेक्स्ट भिडियोमा चाहिँ मैले यो राखेको छुइनँ इक्जाम्पल मात्रै राखेको छु र अर्को रहेको छ अब पिएचको भेल्यु सेभेन पोइन्ट टू फाइभ पिएसियुटूको भेल्यु थर्टी एट र एचसियुथ्रीको भेल्यु ट्वेन्टी र पिएचको भेल्यु ट्वेन्टी फाइभ हुने त के भयो त लेस देन नर्मल भेल्यु सेभेन पोइन्ट थ्री फाइभ हो किनकि हाम्रो नर्मल भ्यालु भनेको त्यही भएर यो एसिडोसिस हुन जान्छ र पिएसियुटुको भेल्यु थर्टी एट जुन चाहिँ हाम्रो नर्मल रेन्जभित्र छ थर्टी फाइभ टु फोर्टी फाइभभित्र तर एचसियुचको भेल्यु के छ त ट्वेन्टी त्यो भनेको नर्मल रेन्जभन्दा तल छ त्यही भएर हामी यसलाई मेटाबोलिक किनकि यो किडनीसँग एसियु थ्री भनेको बाइकार्बोनेट बाइकार्बोनेट भन्ने बित्तिकै किडनीले जेनेरेट गर्ने भयो कन्ट्रोल गर्ने किडनीले कन्ट्रोल गर्ने बित्तिकै मेटाबोलिक भयो त्यही भएर हामी चाहिँ यसलाई मेटाबोलिक भन्छौँ सो यो के हुने गयो त एसिडोसिस नर्मल मेटाबोलिक र अब हामीले पिएसयुटुलाई बिर्सेर एसियु थ्री र पिएचलाई मात्रै ध्यान दिएर के हुन्छ त मेटाबोलिक एसिडोसिस सजिलो छ ध्यान दियो भने बुझिन्छ पिएचको भेल्यु सेभेन पोइन्ट फाइभ सिक्स छ पी पिएचको भ्यालु अनि पिएसयुटुको भेल्यु फोर्टी वान छ एसियु थ्रीको भ्यालु थर्टी फाइभ छ तिनवटा इक्जाम्पल हामी हेरिसक्यौँ अब तपाईँहरूले चाहिँ आफ्नो कपीमा नोट डाउन गरेर चाहिँ भिडियो पज गरेर नोट डाउन गरेर के हो त भनेर चाहिँ आफैले डिफ्रेन्सिएट गरेर चाहिँ लेखेर अनि म अहिले कतिको बुझेछु भनेर पनि टेस्ट गर्न सक्नुहुन्छ पिएचको भेल्यु so, सेभेन पोइन्ट फाइभ सिक्स भएपछि ग्रेटर भयो सो अल्कलोसिस सेक्स हुन जान्छ पिएसिओ टूको भ्यालु फोर्टी वान जुन चाहिँ नर्मल रेन्जमा छ तर एचसिओ थ्रीको भ्यालु थर्टी फाइभ जुन चाहिँ हायर साइडमा छ त्यही भएर यो मेटाबोलिक सो यस पिएच र पिएचको एस अल्कालोसिस र बाइकार्बनको मेटाबोलिक कम्बाइन गर्दाखेरि मेटाबोलिक अल्कालोसिस हुन जान्छ अब यहाँ के कन्फ्युजन आउन सक्छ भने एसस्यु थ्री भेल्यु कम हुँदाखेरि पनि मे मेटाबोलिक नै हो एचसु थ्री भेल्यु हायर आउँदाखेरि पनि मेटाबोलिक नै हो सो हामीले चाहिँ यदि पिएच एचसियु थ्रीको भेल्यु हायर साइड या लोवर साइडमा नर्मल रेन्जभन्दा तल या माथि जुनसुकै होस् चाहे त्यो लोवर साइडमा होस् या हायर साइडमा होस् त्यो चाहिँ मेटाबोलिक हुन जान्छ र पिएसियुटुको भेल्यु जुन रहेको छ थर्टी फाइभ टु फोर्टी फाइभ यदि त्यो भ्यालु पिएसियुटुको भेल्यु एबिजीको आठ राई ब्लड लाइनको रिपोर्टमा लोवर साइडमा वा हायर साइडमा छ भने चाहिँ हामी त्यसलाई रेस्पिरेटरी नर्मल रेन्जबाट तल होस् या माथि होस् जसलाईसुकै जाओस् हामी चाहिँ त्यसलाई रेस्पिरेटरीमा जान्छौँ यदि बाइक कार्मेन्टको साइडबाट चाहिँ तलयामाथि केही छ भने चाहिँ हामी त्यसलाई मेटाबोलिक भन्न जान्छौँ अनि एसिडोसिस र अल्कालोसिस त हामी पेचबाट हेरिहाल्छौँ यति नै हो त बुझिन्छ नि सो यो के भयो त मेटाबोलिक एसिड अल्कालोसिस आजको भिडियोमा चाहिँ मैले यति मात्रै लिएर आएको छु फर्स्ट स्टेप फर्स्ट टु स्टेप्स अफ एबिजे इन्टरप्रिटेसन थर्ड स्टेप जुन चाहिँ हाम्रो कम्पेसेटर र अनकम्पेन्सेटर रहेको छ त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा लिएर आउँछु यही एउटै भिडियोमा धेरै हाल्दाखेरि कन्फ्युजन पनि हुन्छ हेर्न पनि बोर हुन्छ भनेर चाहिँ मैले थोरै राखेको यो टु स्टेप्स मात्रै राखेको छु कुनै कुरा बुझेको छैन या कुनै कुरा फेरि रिपिट गरिदिनु अझ इक्जाम्पलहरू ल्याइदिनु भनेर केही क्वेसन छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा भनिदिनु अझै कुनै अरू टपिक एबिजी मैले आइ एबिजीबारे मात्रै एक्सप्लेन गरिसकेको गरिरहेको छु यदि कुनै अरू टपिकमा पनि ल्याइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला थ्याङ्क यू हेभ अ नाइस डे